नमस्कार साथीहरु, मिस क्रिएसन च्यानलमा स्वागत छ। आजको भिडियोमा म टिएमएस भनेको के हो र यसमा टिएमएस भित्र चाहिँ के कुराहरू छ म त्यो देखाउन गइराखेको छु। सबैभन्दा पहिला हामी टिएमएस भन्ने बुझौँ। टिएमएस भनेर ट्रेड म्यानेजमेन्ट सिस्टम, अर्थात् तपाईँले चाहिँ कुनै पनि सेयर किन्न वा बेच्न चाहनुहुन्छ भने ब्रोकरकोमा नगइकन तपाईँले अनलाइन माध्यमबाट चाहिँ आफैले आफ्नो मोबाइल ल्यापटपबाट चाहिँ सेयरको खरिद बिक्री अर्डर दिन सक्नुहुन्छ भने त्यो चाहिँ टिएमएस हो। अब टिएमएस कसरी बनाउने भनेर चाहिँ मैले अघिल्लो भिडियोमा देखाइसकेको छु र आज टिएमएसमा के छ भन्ने कुरा चाहिँ म देखाउन गइराखेको छु। र टिएमएसमा चाहिँ लगइन गर्नलाई सबैभन्दा पहिला तपाईँले चाहिँ ब्राउजरमा गएर चाहिँ एड्रेस बारमा गएर टिएमएस अनि त्यसपछि तपाईँको ब्रोकर नम्बर हाल्नुपर्ने हुन्छ .nepsetms.com.np गरेपछि यस्तो खालको चाहिँ लगइन इन्टरफेस आउँछ र यहाँ चाहिँ युजर नेम राख्ने, पासवर्ड राख्ने, त्यसपछि यहाँ क्याप्चा हुन्छ, तपाईँको क्याप्चा राखिसकेपछि लगइन गर्ने। यसरी एउटा चाहिँ टिएमएसको इन्टरफेस आइसकेको छ र लेफ्ट साइडतिर हेरौँ, लेफ्ट साइडमा चाहिँ डेट देखाइएको छ। त्यस पछाडि यो तिन चारवटा धर्कामा चाहिँ क्लिक गऱ्यो भने तपाईँले चाहिँ त्यो इन्टरफेसलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। त्यसैले म अघि जे इन्टरफेस छ त्यसैमा आएँ र यसैमा त तपाईँले सर्च मेन्यु, सब मेन्युज भनेर छ, त्यसमा खासै केही गर्नु पर्दैन। त्यस पछाडि तपाईँले चाहिँ त्यहाँ नेप्से टिएमएस ड्यासबोर्ड भनेर चाहिँ त्यो क्लिक छ, त्यो भनेको जुन यहाँ देखिरहनु भएको छ डिपी वाच लिस्ट भनेको छ, तपाईँकोसँग चाहिँ जुन कम्पनीहरू छ त्यसको चाहिँ अहिलेको प्राइस, हाई, लो, ओपन, क्लोज र कति पर्सेन्ट चेन्ज भयो भन्ने छ त्यो देखाउने छ। त्यस पछाडि गएर चाहिँ माई ट्रेड समरी भन्ने छ, यसमा चाहिँ अब मैले चाहिँ आज कति ट्रेड गरेँ भन्ने देखाउँछ। त्यसै गरेर चाहिँ तल कोलेट्रल समरी भन्ने छ, कोलेट्रल समरी भन्नाले चाहिँ तपाईँको चाहिँ अब किनबेच गर्नुभन्दा अगाडि, किन्नुभन्दा अगाडि तपाईँले चाहिँ कति चाहिँ पैसा राखेको छ अथवा चाहिँ ब्रोकरले चाहिँ कति पैसा राखिदिएको छ भन्नेको कुरा चाहिँ कोलेट्रल समरी हो। त्यसपछि फन्ड समरी भन्ने छ, यसमा चाहिँ तपाईँले चाहिँ किन्दाखेरिको चाहिँ कति तिर्न बाँकी छ र बेच्दाखेरिको कति तिर्न बाँकी छ भन्ने कुराहरू भयो। त्यसपछि गएर डिपी होल्डिङ भन्ने छ, डिपी होल्डिङमा चाहिँ तपाईँको चाहिँ सँग चाहिँ कतिवटा कम्पनी छ र त्यसको चाहिँ करेन्ट प्राइस कति छ भन्ने देखाउने नै हो। त्यसपछि आयो यहाँ चाहिँ टप गेनर्स र यतापट्टि चाहिँ क्लिक गऱ्यो भने टप लुजर्स, आजको चाहिँ टप लुजर्स यहाँ देखाइएको छ। टप गेनर्स र टप लुजरमा चाहिँ यसमा चाहिँ केही कम्पनीहरू देखाइन्छ, त्यसमा चाहिँ अब टप लुजरहरू, टप गेनरहरू त्यहाँ राखिन्छ। त्यस पछाडि आएर तल चाहिँ अब सबैभन्दा बढी चाहिँ टर्न ओभर कुन कम्पनीको भएको छ, कुन भन्नाले चाहिँ कुन कम्पनीको बढी खरिद बिक्री भएको छ, त्यसै गएर चाहिँ यहाँ टप भोल्युम भनेको छ, कुन चाहिँको सबैभन्दा चाहिँ बढी नम्बरमा सेयर बिक्री भएको छ, त्यसपछि यता ट्रान्ज्याक्सन कुन चाहिँ बढी खरिद बिक्री भएको छ भन्ने कुराहरू भयो। त्यसपछि तल आयो भने यहाँ मार्केट समरी भनेको छ, मार्केट समरी भनेको चाहिँ 11 बजेदेखि चाहिँ अहिलेसम्मको चाहिँ कति बराबरको सेयरहरू चाहिँ ट्रेड भयो र त्यो चाहिँ बराबर त्यो चाहिँ कति मूल्य बराबरको चाहिँ कारोबार भयो भनेर यहाँ देखाउँछ। त्यस्तै गरेर चाहिँ यहाँ न्युज मेसेजहरू छ, यहाँ केही नेप्सेबाट जारी केही न्युज मेसेजहरू आउनेछ र यो नै भयो ड्यासबोर्ड। त्यस पछाडि म जान्छु यहाँ क्लिक गर्छु त सेकेन्ड अप्सनमा माई इन्फर्मेसन, माई इन्फर्मेसनमा चाहिँ तपाईँको आफ्नो डिटेलहरू हुन्छ, तपाईँको डिम्याट एकाउन्ट नम्बर, एड्रेस बारहरू देखेर प्यान नम्बर, तपाईँले चाहिँ ब्रोकरमा जे जति बुझाउनुहुन्छ त्यो कुराहरू सबै यहाँ हुने गर्दछ। क्लाइन्ट डिटेलहरू भयो, त्यसपछि तपाईँले के डकुमेन्टहरू चाहिँ त्यहाँ चाहिँ अपलोड गर्नुभएको छ त्यो सबै देखाउनु छ। त्यसै गरी यहाँ फन्ड सेटलमेन्ट भनेको छ, फन्ड सेटलमेन्टमा चाहिँ तपाईँले चाहिँ कति बाई गर्नुभयो, कति चाहिँ सेल गर्नुभयो र कति हिसाब किताब बाँकी छ त्यो देखाउँछ। अर्डर बुकमा जाउँ, अब अर्डर बुकमा चाहिँ तपाईँले चाहिँ अब तपाईँले के अर्डर गर्नुभएको छ भन्ने देखाउनेछ, यसको बारेमा म पछि भिडियो बनाउनेछु। त्यस पछाडि यतापट्टि ट्रेड बुक छ, ट्रेड बुकमा चाहिँ तपाईँले चाहिँ अब ट्रेड गरेको कुराहरू हुन्छ। अनि त्यसै गरी चाहिँ हामी यहाँ चाहिँ फन्ड म्यानेजमेन्टमा जानेछौँ, फन्ड म्यानेजमेन्टमा तपाईँको चाहिँ अब कोलेट्रल के कति छ त्योहरू चाहिँ हेर्न सकिन्छ। त्यस पछाडि त तपाईँले तिर्नुपर्ने र लिनुपर्ने कुराहरू चाहिँ सबै यसैमा हुने गर्छ र कोलेट्रल कसरी चाहिँ लोड गर्ने भन्ने विषयमा म पछि एउटा भिडियो बनाउने छु। अब हामी अर्डर म्यानेजमेन्टमा जाउँ, अर्डर म्यानेजमेन्ट बाई सेल, तपाईँले कसरी बाई गर्ने सेल गर्ने त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसै डेली अर्डर बुक छ, त्यसमा चाहिँ तपाईँले चाहिँ आज के किन्नुभयो बेच्नुभयो त्यसमा देखिनेछ। त्यसै गरी हिस्टोरिक अर्डर बुक छ, त्यसमा चाहिँ अब तपाईँले चाहिँ अहिलेसम्म किन्नुभएको कुराहरू देखिनेछ र मैले चाहिँ बाई र सेल कसरी गर्ने भन्ने बारेमा चाहिँ एउटा भिडियो बनाउनेछु, त्यो पछि आउनेछ। त्यसै गरी ट्रेड म्यानेजमेन्ट छ, तपाईँको चाहिँ हिस्टोरिक ट्रेड
बुक भनेछ यसमा के किन्नु भयो त्योहरु देखिनेछ त्यसपछि तलब मार्केट डेप्थ छ मार्केट डेप्थमा चाहिँ मार्केट वाच मार्केट डेप्थ र चाहिँ यसमा के मेसेजहरु त्यसै गरेर चाहिँ लाइभ मार्केट छ मार्केट वाचमा तपाईले चाहिँ अब केही कम्पनीहरु राखेर चाहिँ त्यसको के कस्तो छ हेर्न सक्नुहुन्छ भने मार्केट डेप्थमा चाहिँ तपाईले चाहिँ अब कुन कम्पनीको कति किता किन्न बेच्न राखेको छ त्यो देखिनेछ र मार्केट डेप्थ कसरी हेर्ने के गर्ने भन्ने बारेमा म पछि एउटा भिडियो लिएर आउने छु त्यसपछि लाइभ मार्केटमा चाहिँ अब गयो भने चाहिँ लाइभ मार्केटमा चाहिँ अब कतिवटा कम्पनीहरू बढेछ कतिवटा घटेछ र कतिवटा न्युट्रल छ भन्ने कुरा चाहिँ देखाउँछ लाइभ मोडमै तपाईँले यसैमा हेर्नुभयो भने 85 कम्पनी बढेको छ 101 कम्पनीको घटेको छ र त्यस्तै गरी 15 कम्पनीको चाहिँ सेयर भ्यालु चाहिँ न्युट्रल रहेको छ यो लाइभ अहिलेको लाइभ हो त्यसै गरी हामी जाउँ ब्रोकर ब्याक अफिसमा क्लिक गरौँ डिपी होल्डिङ भन्ने देखेछ डिपी होल्डिङमा चाहिँ तपाईँको चाहिँ अब कुन कम्पनीहरू कति किता चाहिँ तपाईँको डिमेटमा छ भन्ने देखाउँछ अब हामी चाहिँ टप कर्नरतिर जाउँ टप कर्नरमा तपाईँले चाहिँ नेप्से देखिरहनु भएको छ त्यसमा चाहिँ नेप्से इन्डेक्स 2915.91 देख्नु भएको छ त्यो भनेको छ अहिलेसम्मको चाहिँ नेप्से इन्डेक्स यति छ र आजको समग्र अहिलेसम्मको चाहिँ नेप्से परिसूचक भनेको चाहिँ 2.07 चाहिँ बढेको छ यतापट्टि पर्सेन्टेज देख्न सक्नुहुन्छ त्यसै गरी चाहिँ यतापट्टि चाहिँ सेन्सिटिभ इन्डेक्स सेन्स इन्ड भनेछ यो भनेको चाहिँ राम्रा कम्पनीहरूको चाहिँ इन्डेक्स हो इन्डेक्स यो इन्डेक्स पनि बढेको छ त्यसै गरी यता आयो भने चाहिँ एक्टिभ सेसन भनेको चाहिँ 11 बजेदेखि 3 बजेसम्मको चाहिँ अवस्था रह्यो त्यसै गरी यतापट्टि चाहिँ टर्न ओभर देख्नु भएको छ टर्न ओभर भनेको चाहिँ अहिलेसम्म कति रुपियाँ बराबरको कारोबार भयो भन्ने देखाएको छ त्यो भनेको 1,95,91,39,054 छ कारोबार भइसकेको छ त्यस पछाडि यतापट्टि हरियो गोलो देख्नु भएको छ त्यो भनेको चाहिँ मार्केट कन्टिन्यू छ भन्ने देखाउँछ त्यसै गरी यतापट्टि चाहिँ बेल देख्नु भएको छ त्यसमा चाहिँ 265 देखाइएको छ 265 कम्पनीहरू कारोबार भयो भन्ने होला सायद त्यसपछि यतापट्टि राइट साइडतिर गयो भने चाहिँ त्यहाँ चाहिँ एउटा मान्छेको जस्तो पिक्चर देख्नु भएको छ त्यसमा चाहिँ तपाईँले आफ्नो प्रोफाइलहरू चाहिँ भेट्न सक्नुहुन्छ त्यो मान्छेको चाहिँ मुनिपट्टि चाहिँ केही नम्बर देखाइएको छ त्यो नम्बर भनेको चाहिँ नेप्से कोड हो अथवा चाहिँ तपाईँको त्यो ब्रोकरमा बनाएको क्लाइन्ट कोड हो क्लाइन्ट कोडमा दिएर चाहिँ क्लिक गर्नुभयो भने तपाईँको चाहिँ आफ्नो चाहिँ प्रोफाइलहरू देखाउनेछ नाम तपाईँको चाहिँ चेन्ज गर्नुपर्ने पासवर्ड त्यस पछाडि चाहिँ यो चाहिँ टिएमएस कहिले एक्सपायर हुन्छ त्यसपछि टिएमएसको बारेमा त्यसपछि के हेल्पहरू त्यसपछि लगआउट गर्ने अप्सन छ आजको भिडियो यति नै रह्यो आशा छ यो टिएमएस भनेको के हो र टिएमएसमा चाहिँ के फिचर छ भन्ने बारेमा तपाईँले हासिल गर्नुभयो होला भन्ने चाहिँ जो लिएको छु र यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु हस्त धन्यवाद